हेलो एन्ड नमस्कार सबैजनालाई। आज हामी नेस्टिङको बारेमा पढ्न गइरहेछौँ। ओके, अ, एउटा क्लास बनाऊँ है। मैले पहिला बनाएकै प्याकेजमा एउटा क्लास बनाउँछु है। न्यू क्लास नेस्टिङ टेस्ट। फर्स्ट थिङ त हामी डेफिनेसनतिर जाऊँ, अलिकति यसको बारेमा लेखौँ के रहेछ नेस्टिङ। नेस्टिङ डेफिनेसन है। मेथड called by using only its name by another method of the same class is known as nesting of method। अर्को डेफिनेसन के लेख्न सकिन्छ होला? a method inside another method is known as nesting। ल डेफिनेसन हजुरहरूले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ, यसमा त्यति गाह्रो केही पनि छैन। ओके, दुईटा क्लास बनाएर सिकौँ है। यो प्राइभेट इन्ट ओके m comma n public nesting int x comma int y m equal to x अनि n equal to y। हजुरले सँगै कोड गर्न सक्नुहुन्छ है मसँग। public int largest ओके l capital लेख्थे largest if m is greater than n return m else return n। okay. public void display int large equal to largest l capital लेखेको छ यसमा। ओके, अनि sysout largest value equal to plus। ल हामीले मेथड बनाइसक्यौँ। अब यसमा जाउँ मेन मेथडमा। माथिको हामीले क्लासको ऑब्जेक्ट बनाउँछौँ इक्वल टु न्यू नेस्टिङ। दुईटा प्यारामिटर पठाएको छौँ, त्यही भएर हामीले दुईटा प्यारामिटर पठाइदियौँ। ओके, n डट डिस्प्ले। अब यो कसरी होला भन्ने कुरा गर्नुहुन्छ है। हामी डेफिनेसन हेरौँ त। अ मेथड क्यान बी कल्ड बाई युजिङ ओन्ली इट्स नेम बाई एनदर मेथड अफ द सेम क्लास इज नट एज नेस्टिङ अफ मेथड। एउटै क्लासमा दुईटा मेथड छ र एउटा मेथडलाई अर्को मेथडले बोलाएको छ भने नेस्टिङ। यो म देखाउँछु है यो प्रोग्राममा। अ मेथड इनसाइड एनदर मेथड इज नट एज नेस्टिङ है। अब यसलाई हेरौँ ल हामीले। प्रथम कुरो त हाम्रो नेस्टिङ मेथड छ। यो नेस्टिङ मेथड यहाँ हामीले जुन बनाएको छ नि नेस्टिङ मेथड यहाँ हेर्न सक्नुहुन्छ है। यो नेस्टिङ मेथडमा चाहिँ मेन क्लास हुन्छ यो है, मेन मेथड हुन्छ। अनि त्यसपछि अब हामीले यहाँ के गरेको छ, यहाँ दुईटा क्लास बनाएको छ, एउटा नेस्टिङ अर्को नेस्टिङ मेथड। नेस्टिङ मेथड चाहिँ मेन क्लास भयो हैन, अनि नेस्टिङ यो चाहिँ मेन मेथड भयो है। ओके, अब हामीले के गरेका छौँ भन्दाखेरि नेस्टिङ भन्ने कन्स्ट्रक्टर बनाएको छ, प्यारामिटराइज कन्स्ट्रक्टर। दुईटा प्यारामिटर छ यहाँ हैन, अनि x को भ्यालु m मा हालेको छ, y को भ्यालु n मा। ल यसलाई बुझौँ ल वान बाई वान। हाम्रो एक्जिक्युसन कहाँबाट स्टार्ट हुन्छ भन्दाखेरि मेनबाट है। मेनबाट भनेर चाहिँ मेन मेथडबाटै भनौँ न है यहाँबाट। ओके,
मेन मेथड बाट एक्जिक्युसन स्टार्ट हुन्छ है। यो कमेन्ट गरिदिएको छ, सजिलो हुन्छ तपाईहरुलाई बुझ्न। ओके, यहाँ हेर्नु है, यहाँ हेर्न सकिन्छ है हामीले के गरेछ भने यहाँ हाम्रो नेस्टिङ माथिको क्लास भनेको नेस्टिङ हो। यसको एन भन्ने ओब्जेक्ट बनायो, न्यू नेस्टिङ। अब यो नेस्टिङ भनेको यो त कन्स्ट्रक्टर हो, तपाईहरुलाई थाहा छ, दुईटा प्यारामिटर भएको। हामीले यति मात्र बनायो भने हैन, यसको कन्स्ट्रक्टरलाई कल गर्छ है। यो आफै इनिशियलाइज हुन्छ भने चाहिँ यहाँ कन्स्ट्रक्टरलाई कल गर्यो। 50 तपाईको यहाँ x मा जान्छ, अनि 40 केमा जान्छ भन्दा y मा। यसलाई म मजाले देखाइदिन्छु है। 50 x मा जान्छ अनि 40 y मा जान्छ है। x को भ्यालु m मा गयो, y को भ्यालु n मा गयो। अब यो किन भ्यालु यसमा राख्ने भन्दा मैले अस्ति पनि भनेको थिएँ है, x र y को स्कोप भनेको यो डबल यो कर्ली ब्रेसेस भित्र मात्र हुन्छ। तर m र n को स्कोप भनेको यो नेस्टिङ कन्स्ट्रक्टर भन्दा बाहिर पनि हुन्छ है। यहाँ हामीले हेर्न सकिन्छ है, माथि हेर्नु त, m र n भनेको यो क्लासको भेरिएबल भएको कारणले गर्दाखेरि यसले मुनि पनि एक्सेस गर्न पायो। त्यही कारणले हामीले m र n मा हालेको हो, यो बुझ्यो है। अब यहाँ नेस्टिङ कहाँ युज भएको छ भन्ने कुरा आउँछ हैन। यो त हामीले इनिशियलाइज गर्यौं, 50 m मा गयो, 40 n मा गयो। अब यहाँ हेर्नु त, n.display भनेको छ। n.display गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि तपाईको डिस्प्लेलाई बोलाइरहेछ हो। कुन चाहिँले बोलाएको छ भन्दा n भनेको के को हो, नेस्टिङको ओब्जेक्ट हो है। n.display। अब इन्ट लार्ज भनेको यो के हो, भेरिएबल इक्वल टु लार्जेस्ट। यो लार्जेस्ट चाहिँ के हो भन्दाखेरि मेथड हो। भनेपछि डिस्प्ले भित्र लार्जेस्ट पनि रहेछ नि त है। यसलाई हामी के भन्छौं भन्दाखेरि नेस्टिङ अफ मेथड। यसलाई हामी के भन्छौं, नेस्टिङ अफ मेथड। यसले चाहिँ के गर्दैछ, लार्जेस्ट मेथडलाई कल गर्दैछ। के गर्दैछ, लार्जेस्ट मेथडलाई कल गर्दैछ है। अनि अब लार्जेस्टलाई कल गर्छ, m50 हो, n40 हो, रिटर्न m हो, अनि रिटर्न गर्छ। अब यहाँ एउटा क्वेशन तपाईहरुले सायद मलाई सोध्नु भएको छैन हैन, या तपाईको प्राय स्टुडेन्टहरुले पनि सोधिरहेछन्। यो यहाँ हामीले कर्ली ब्रेसेस किन नदिएको भन्दाखेरि धेरैले कन्फ्युज हुन्छ के, यहाँ कर्ली ब्रेसेस किन दिएन। प्राय इफ र एल्सहरुमा कर्ली ब्रेसेस हुन्छ नि, तर यहाँ एउटा मात्र स्टेटमेन्ट छ भने हामीले कर्ली ब्रेसेस दिइराख्नु पर्दैन है। दुई तीनटा स्टेटमेन्ट कर्ली ब्रेसेस भित्र दुई तीनटा स्टेटमेन्टहरु छ भने दिनुपर्छ। यो एउटै मात्र भएको कारणले खेरि हामीले दिइराख्नु पर्दैन है। यो हामीले सिंगल छ भने यो डाइरेक्ट लेख्दा कर्ली ब्रेसेस नदिकन पनि चल्छ। ओके, 50 इज ग्रेटर देन 40, रिटर्न m भनेपछि 50 रिटर्न गरिदिन्छ, यहाँ रिटर्न गरिदिन्छ, अनि लार्जमा 50 जान्छ। ओके, म यसको देखाइदिन्छु ल। यो यहाँबाट डिस्प्लेमा गयो, डिस्प्लेदेखि तपाईको लार्ज भन्नेले इक्वल टु लार्जेस्टमा दिएको छ भने यसले मेथडलाई कल गर्छ। अब यहाँ मेथडलाई कल गरेपछि m माथिको भ्यालु कति छ, 50 इज ग्रेटर देन 40, यस भनेपछि रिटर्न m। यो कहाँ रिटर्न गर्छ, यही रिटर्न गर्छ। फेरि यहाँबाट लार्जमा जान्छ, अनि प्रिन्ट लार्जेस्ट भ्यालु, लार्जलाई प्रिन्ट गरिदिन्छ। सक्यो, यति हो है। यसलाई हामी के भन्छौं, नेस्टिङ अफ मेथड भन्छौं। यसमा केही प्रब्लम छ भने हजुरहरुले मलाई सोध्न सक्नुहुन्छ। यो सिम्पल छ है, धेरै केही गाह्रो छैन। यो हजुरहरुलाई मैले यसको डिस्क्रिप्सन पनि लेखिदिन्छु। ओके, आजलाई यति।